सामसिप क्वा खी यसोरुल फेउल्सुस हो त्यहाँ तेकोन्दो सिक्न सकिन्छ यो पाठमा रहेको लिस्निङ क्वेसनहरूको व्याख्यान गर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक होला र नयाँ साथीहरू हुन्छ चा। भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ र अब सुरु आजको विषयवस्तु 3 0과 EPS 토픽 듣기 1에서3번 질문을 듣고 알맞은 대답을 고르십시오. 아0과 어, EPS 토픽 아 어, 듣기 어, 1에서3번1번봐봐봐봐봐봐봐봐봐을봐봐봐봐봐봐봐봐봐봐봐봐봐봐봐 पहिला हामीले यस्तो क्वेसनहरूमा सुरुमा अप्सन चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छ रा, र कोइसन नम्बर एकको अप्सन हेरौँ अप्सन नम्बर एकमा भनेको छ ने सिन्सङ सरुल सुस्यो हजुर निवेदन लेख्नुहोस् भनेको छ नम्बर दुईमा आनियो फातुल्सु सु होइन पाउन सकिन्छ नम्बर तिनमा ने अजे ठेकन्दोरुल हेस होइन हजुर हिजो टेकन्दो गरे अथवा खेले नम्बर चारमा आनियो याकुल हाम थोइयो होइन बुकिङ गऱ्यो भने हुन्छ भनेको छ र यसको लिस्निङ सुनौस के भन्यो येकुन्दो खेउकुल फातुल शिष्य यहाँ के टेकन्दो तालिम लिन सकिन्छ भन्यो भने के हुन्छ त यसको उत्तर ने सिन्सङ सरुल सुसियो अरू मिल्दैन मिल्ने भनेको अप्सन नम्बर एकमा दिएको ने सिन्सङ सरुल सुसे हो यसको सही उत्तर अब क्वेसन नम्बर दुईको अप्सनहरू हेरौँ दुईमा एकमा दिएको छ अप्सन नम्बर एकमा हानगुक मुनुरुल फिओल्गे हो कोरियन संस्कृति सिक्नेछु नम्बर दुईमा मन्ज सिन्सङ सिनसङ सिन्सङ सरुल हेया थोइयो पहिला निवेदन दिनुपर्छ नम्बर तिनमा मुनुवा क्षमुल हागो सिप सांस्कृतिक अनुभव गर्ने मन छ नम्बर चारमा हाङ्गु केगो फागमुल वान्दो खायो कोरियन खाना पकाएर फागमुल गुन भनेको सङ्ग्रहालय जान्छु भने छ र यसको लिस्निङ सुनौँ खगेस अतन मुनवा क्षेमुल हालसुस हो त्यहाँ कुन मुन्वा सांस्कृतिक अनुभव गर्न सकिन्छ भन्दाखेरि यसको सही उत्तर भयो अप्सन नम्बर चारमा दिएको हानगुक योरिदो हागो फागोल वान्दो खायो कोरियन खाना पकाएर फ्याक सङ्ग्रहालय पनि हेर्न सकिन्छ यसको सही उत्तर चाहिँ अप्सन नम्बर चार अरू मुल मिल्दैन कुनै मिल्दैन एक पनि मिल्दैन दुई पनि मिल्दैन तिन पनि मिल्दैन मिल्ने भनेको अप्सन नम्बर चार यसको सही उत्तर अब क्वेसन नम्बर तिनको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा भनिएको छ साङ साङदाम उल फातास परामर्श लिए नम्बर दुईमा यङ याङ ख्युङ उल फातको सिप यङ यङयाङ भनेको चाहिँ पौष्टिकार तालिम आ, लिने मन छ अथवा विचार छ लिने इच्छा छ नम्बर तिनमा उन्दोङ उल यलसिमी हेया थोइयो व्यायाम मेहनतसाथ गर्नुपर्छ गऱ्यो भने हेया थोइयो गरे हुन्छ नम्बर चारमा केन्द्र छिउन सेन्थे छनवाहे फोसियो विदेशी कामदार सहायता केन्द्रमा फोन गरी हेर्नुहोस् भने चाहिँ अब यसको लिस्टिङ सुनौन मुर छिन्ल फाथुम अतक्के हेया थोइयो नि निशुल्क उपचार पाउने हो भने के गर्नुपर्छ भने चाहिँ यसको के हुन्छ त साङ्दामुल फातासो परामर्श लिनुहोस् याङ उन्डोमुल रेलसिमी याथ मिल्दैन सेन्थो फोसियो के हुन्छ त यसको सही उत्तर चाहिँ मुरयो छिन्ड्योल यदि नि शुल्क उपचार लिने भने विदेशी कामदार सहायता केन्द्रमा फोन गरी हेर्नुहोस् यसको सही उत्तर चाहिँ अप्सन नम्बर चार अब अगाडि बढौँ हानावै सा यागिरुल थुत्गो थुगेउ छिल्मुने थेदाभासिप्सियो एउटा कुराकानी सुनेर दुइटाको उत्तर दिनुहोस् यो खालको क्वेसनहरू पहिला अठारसम्म आउँथ्यो अहिले चाहिँ आउँदैन त्यही पनि यस्तो खालको क्वेसनहरू एउटा आउँछ तर यस्तै फर्मेटमा आउँछ दुइटा मध्ये एउटा जुन खालको पनि आउनसक्छ त्यही भएर प्र्याक्टिस गर्नुपर्छ खाल यसको खालको क्वेसन पनि र यसको सुरुमा हामी अप्सनहरू हेरौँ अनि त्यसपछि लिस्निङ प्ले गरौँला चार नम्बरमा हेरौँ चार नम्बरमा भन्छ नाम नामजानुन ओगो छेउन सेन्थए खास सुविधा केटा किन विदेशी कामदार सहायता केन्द्रमा गयो भने छ नम्बर एकमा साङदामुल फातको सिपर्स परामर्श लिने मन भएर नम्बर दुईमा छाउन फङ्सारुल हागो सिपर्स छावन फङ्सा भनेको स्वयंसेवक गर्ने मन भएर नम्बर तिनमा हान्गुकरुल करुल सि पर्छ कोरियन भाषा सिक्ने मन भएर नम्बर चारमा मुरो छिन्डुरुल फातकु सि पर्छ नि शुल्क उपचार पाउने मन भएर अब, अब, अब के को लागि गएको हो हामी लिस्निङ सुन्छौँ र अब चाहिँ पाँच नम्बरको अप्सन हेरौँ नामजारुन महसुल हे अब केटाले के गर्नैपर्छ भनेर चाहिँ अप्सन एकमा थोनुल उल हामीदा पैसा दिनै पर्छ नम्बर दुईमा साजिन उल चिगै हामीदा फोटो खिच्नै पर्छ चारमा तिनमा सिन्सङ सरुल सय हामीदा निवेदन लेख्नु पर्छ र चारमा चाहिँ हामीदा थु भनेको कक्षा लिनै पर्छ अब यसको लिसिङ सुनौ अब यहाँ दुईजनाको कुराकानी भएको छ सुरुमा केटीले भनेको छ अतक्क के ओसेस छ यो के कति कामले आउनुभयो होला भनेर सोधेको छ फेरि केटाले भन्छ हानगुक अल सिन्सङ हारेगो 하는데 कोरियन भाषा तालिमको लागि निवेदन दिने विचार भएर अतक् के याद दिने विचार थियो के गर्ने होला भनेर सोधेको छ फेरि केटीले भन्छ खुरम त्यसो भने मन्ज पहिला यी सिन्छ सरुल सुगो यो निवेदन लेखेर छाम कानमान एकैछिन खिदारी सियो हो पर्खिनुहोस् भने छ अब यसमा यसलाई चाहिँ फेरि एकचोटि सुनौँ अनि यसको 어떻게 오셨어요? 한국어 교육을 신청하려고 하는데 어떻게 해야 돼요? 그럼 먼저 이 신청서를 쓰고 잠깐만 기다리세요. के भयो त? क े ट 한국어 한국어 교육을 신청하는거 चाहिँ कोरियन भ ा चार नम्बरको सही उत्तर भयो अप्सन नम्बर तिन त्यसै गरी नामजारुल महसुल हेया हामी हामीका भनेर केटाले के गर्नुपर्छ त त्यो भाषा सिक्नुको लागि निवेदन दिनुपर्छ निवेदन दिनु कति नम्बरमा अप्सन नम्बर तिनमा भनेको छ सिन सङ्ग्रहहरू सय हामी केटाले निवेदन दिनैपर्छ त्यसैले यसको उत्तर भयो चारको पनि तिन र पाँचको पनि तिन